यस चरैला नदीले विगत वर्षदेखि कटान गरेर कैयौं बिघा जमिन बगाएर लगिसकेको छ। हालसालै पनि यहाँ उत्खनन कसले गर्यो? यो उत्खनन अब हामीले बुझ्नमा आएको अनुसार नगरपालिकाले यो ग्राभेल उठाउनको लागि कागज दिएको छ भन्ने कुरा सुन्नमा आएको छ। हामीले त्यो कागज देख्न पाएका छैनौँ, तर उहाँहरूले त्यही भन्नुहुन्छ। तर एउटाले यहाँ उत्खनन दिएको भन्ने छ, तर त्यसैको बाहनामा यहाँ सयौं ट्र्याक्टरहरूले रातिको 2 बजे दिउँसोको 2 बजे टिप्पर ल्याएर तपाईको अनि त्यो ट्र्याक्टर ल्याएर जिसिबी ल्याएर यहाँ राति पनि हिजो उहाँले एकजना हाम्रो स्थानीय बासिन्दाले राति 2:30 बजेतिर ट्र्याक्टर फर्काउनु भएको छ। यसरी खनिएको छ, यो चौपट ढङ्गबाट बस्ती नै जोखिम पार्ने हिसाबमा खनिएको छ। नाम काशीराम चौलागाई। तपाईँको आपत्ति केमा हो? यो नगरपालिकाले इआई भएका ठाउँबाट यो ग्राभेल उठाउने भन्ने कुराकानी भएको छ। इआई भएका ठाउँबाट निश्चित ठाउँबाट कति मापदण्ड होला इआई भएका ठाउँबाट ग्राभेल उठाउन पाउने? त्यो जहाँ पायो वहीँ यस्तो पुल छ, पुल जोखिममा परिरहेछ, गाउँ जोखिममा परिरहेछ, यत्रो गाउँ छ जोखिममा। तपाईँ हेर्नुहोस्, अब यहाँबाट यो खनेको छ, यहाँबाट सिधा पर्दा त्यो घरसम्म नदी जान्छ। नदीले जाँदा त क्षति पब्लिक सिधै बस्ती जोखिममा छ। त्यसैले यो नगरपालिकाले जसलाई जथाभावी जसै अब एउटा ट्र्याक्टर आयो उसलाई पनि पास दिदियो, ल उठाउने भनेर दिदिने। त्यो पनि को मान्छेलाई कहाँ चाहिएको छ, त्यो मान्छे जो कसैलाई घरमा हाल्ने ग्राभेल चाहिएको छ, ग्राभेल कहिले कहीँ हाल्ने ग्राभेल चाहिएको छ, जिसिबी ल्याएको छ खन्या छ, एक्सकाभेटर ल्याएको छ खन्या छ। त्यो त नगरपालिकाले हेरिदिनु पर्यो। नगरपालिकाको आय स्रोत आउने ठाउँ हो र नगरपालिकाले जस्तो यहाँ जो ट्र्याक्टर र एक्सकाभेटरहरू आउँछन्, यहाँ आउँदाखेरि नगरपालिकाको मान्छे यहाँ खन्नुहोस् यसो खन्नुहोस् भनेर भन्ने हुन्छ कि अन्धाधुन ट्र्याक्टरवाला आयो, ट्र्याक्टर ल्याएर आयो, झडाझड अनि खने। तपाईँको अब इआई भएका ठाउँबाट पनि मापदण्ड छ, यतिभन्दा ज्यादा गहिरो खन्न नमिल्ने भन्ने छ। त्यो इआई भएका ठाउँमा त्यहाँभन्दा पनि ज्यादा गहिरो एकै ठाउँमा ठुलो खाल्टो पारेर त्यसलाई जोखिममा पारेर अनि त्यस्तो गराउने काम भइरहेको छ नगरपालिकाको। जस्तो कति बजेतिर उनीहरू आउने गर्छन् यहाँ ट्र्याक्टरमा? दिनमा त तपाईँले हेर्नुभयो, आज विरोध गर्नुभयो। मेरो आँखाले मैले देखाएको छु। मैले हिजो नै 2 बजे एउटा ट्र्याक्टर आएको थियो, उहाँ सर र मलाई आएर यहाँबाट यो पिपरगोटा फर्काएको छौँ। राति आउन मिल्दैन, राति यो किन खन्ने जहाँ। नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरोकारका विषयवस्तु प्रमुख रूपमा उठाउँदै आएका छौँ। असारको अन्तिमतिर हो, यो बेला नदीजन्य वस्तुको उत्खननमा रोक लगाएको छ सरकार आफैले। तर कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 र 8 को सिमाना पर्ने यो चरैला नदीमा अहिले पनि ट्र्याक्टरको लाइन छन्। हुन त यो विकासका लागि हो, सडक मर्मतका लागि आवश्यक ग्राभेल लिने नगरपालिकाले परिपत्र दिएको छ। ग्राभेल निकासाका लागि ट्र्याक्टरसँग हातमा पत्र छन्, तर नियमसँग छैन। किनभने यो ग्राभेल यसरी निकालिएको छ नदीबाट कि मनोमानी ढङ्गबाट नदीमा अर्को नदी निर्माण गर्ने यसरी उत्खनन गरिएको छ। यसरी के नगरपालिकाले उत्खनन गर भनेको होला? यसरी गर भनेको हो भने यो गलत हो। किनभने यो चरैला नदीको नजिकै रानी जमरा कुलरिया सिँचाइ आयोजनाको जुन पुल निर्माण गएको छ त्यसको ठ्याक्कै तल मुनिपट्टिबाट नदीजन्य वस्तुको उत्खनन गरिएको छ। यसरी ग्राभेल लिँदै जाने हो भने बस्ती सङ्कटमा पर्नेछ। स्थानीयले अवरोध गरेका छन्। जनताको कार्यक्रम जनबोलीमा जनताले गुनासो गरेपछि हामी आफै चरैला नदीमा पुगेका छौँ, त्यहाँको अवस्था हेरेका छौँ र हेर्दा जुन अवस्था छ सन्तोषजनक छैन। लम्कीचुवा नगरपालिकालाई हामी कार्यक्रम मार्फतै भन्न चाहन्छौँ कि अनुगमन गर्नुहोस्। एकजना मान्छे राखेर कम्तीमा कहाँ हो निकाल्नु पर्ने, ग्राभेल कहाँबाट लिनुपर्ने हो, विकासका लागि ग्राभेल लिनु हुँदैन भन्ने हाम्रो मान्यता पनि छैन। गाउँघरमा आवश्यक छ, ग्राभेल चाहिन्छ। सडक मर्मतका लागि बन्द भए पनि यो बेला स्थानीय सरकारको दायित्व हो, जहाँ हिलो भयो त्यहाँ ग्राभेल पुगाउनु पर्छ। तर नियमसङ्गत तरिकाले एक ठाउँबाट होइन, कहाँ कहाँबाट लिनुपर्ने हो त्यसको मापदण्ड बनाइनुपर्छ भन्ने हाम्रो माग हो। स्थानीयले विरोध गरेका छन्। आजको कार्यक्रम जनबोलीमा हामी कैलालीको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 र 8 को चरैला नदीमा जुन ग्राभेल उत्खननको कुरा छ यो प्रसङ्ग उठाउनेछौँ। जनताको धारणा तपाईमाझ देखाउनेछौँ। अर्को, सुन्दर सुदूरपश्चिमका अभियन्ता गोपाल हमालले महाप्रस्थान यान सञ्चालनमा ल्याएका छन् निशुल्क रूपमा। यस्तै व्यक्तिहरू, मनकारी व्यक्तिहरू समाजमा भइदिने हो भने धेरैलाई राहत हुनेछ। कहिलेकाहीँ आफन्त गुमाउँदा सब बोक्ने वाहन नहुँदाको जुन पीडा नागरिकले भोगेका छन्, कम्तीमा धनगढीमा यो सञ्चालन आएपछि धेरै व्यक्तिलाई राहत
हुनेछ? यो प्रसङ्गमा पनि आजको कार्यक्रम जनबोलीमा उठ्नेछ। सुरुवातमा राखौँ कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 र 8 को सिमानामा पर्ने चरैला नदीमा उत्खननपछि स्थानीयले विरोध गरे र अवरोध गरे। यो रिपोर्ट। असारको अन्तिमतिर छौँ। यो बेला नदीजन्य बस्तीको उत्खननमा सरकारले नै रोक लगाएको छ। तर कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 र 8 को सिमानामा पर्ने चरैला नदीमा भने ट्र्याक्टरको लाइन छ। दिनरात नभनी ट्र्याक्टरले यो नदीबाट ग्राभेल उत्खनन गरिरहेका छन्। कैलालीको लम्कीचुवा नगरपालिकाले ग्राभेल निकाल्न अनुमति दिएको छ। गाउँका सडक बनाउन ग्राभेल निकासको पत्र नगरपालिकाले दिएको हो। तर यो पत्रको यसरी दुरुपयोग भएको छ कि नदीको बीच भागबाट बस्ती नै जोखिममा पार्ने गरी इस्काभेटरको प्रयोग गरी ग्राभेल उत्खनन गरिएको छ। यहाँ नजिकै रानी जमारा सिँचाइले यहाँ पुल निर्माण गर्दैछ। यो माथिपट्टि दृश्यको मेरो पछाडि तपाईँ देखिसक्नुहुन्छ कि यहाँ पुल निर्माण गर्दैछ र यहाँ नजिकै खाल्डो पार्दैछ। यदि यसै गरी यहाँ खाल्डो बनाउँदै जाने हो र चरैला नदीबाट उत्खनन हुँदै जाने हो भने भोलि त्यो पुल जोखिममा पर्ने निश्चित छ। नजिकैपट्टि थोरै साइडमा तटबन्ध गरियो जस्तो छ, तर यहाँ नागरिकका जो जमिन कटान भएका छन् त्यो जमिन कटानका लागि तटबन्धका लागि नागरिकहरूले वडा कार्यालय नगरपालिका र सबै ठाउँमा निवेदन दिएका छन्, आग्रह गरेका छन् कि हाम्रो जमिन कटान हुनेबाट जोगाइदिनुहोस्। तर यद्यपि स्थानीय सरकारले यसतर्फ पहल गरेको छैन। तर स्थानीय सरकारलाई यो ग्राभेल प्यारो छ। ग्राभेलमा जो सडकमा बिछाउनका लागि ग्राभेल लिएको छ, एक ठाउँबाट मापदण्ड अनुसार विधिसङ्गत तरिबाट लगेको भए ठिकै हुन्थ्यो। तर यो जुन यसरी खनिएको छ यो चौपट ढङ्गबाट बस्ती नै जोखिम पार्ने हिसाबमा खनिएको छ। वडा नम्बर 6 र 8 को सिमानामा पर्ने चरैला नदीमा नगरपालिकाको कोही प्रतिनिधि छैनन्, जसले जताबाट मन लाग्यो उतैबाट ग्राभेल उत्खननको काम भइरहेको छ। वडा नम्बर 6 र 8 को गुलरा, पिपरकोटी, गपका, भवानीपुर र बागमाराका स्थानीयको जमिन कटान भइरहेको छ। नजिकै रानी जमारा सिँचाइको पुल नजिकैबाट ग्राभेल निकाल्ने काम भएको छ। यो बेला खोलामा जान बन्द गरिए पनि सडक मर्मत गर्ने ग्राभेल लिनु आवश्यक छ। तर त्यसको विधि के हो, नियम के हो? पुलकै मुनिबाट, बस्ती नजिकैबाट, स्थानीयको जमिन नजिकैबाट कहाँबाट ग्राभेल निकाल्नु पर्ने हो त्यो बताइदिने कसले? खोलामा ग्राभेल बोक्ने ट्र्याक्टर छन्, नियम पढाउने मान्छे छैनन्। आएका ट्र्याक्टरले मनोमानी रूपमा ग्राभेल उत्खनन गरेपछि कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 पिपरकोटीका स्थानीयले उत्खननमा अवरोध गरेका छन्। बस्ती नै जोखिम भएको कुरा जनबोलीलाई खबर गरेपछि हामी चरैला नदीमा पुगेका छौँ। हामी पुग्दा त्यहाँको दृश्य सन्तोषजनक थिएन। नदीभित्र उत्खनन गरी नदी बनाइएको छ। विकासको नाममा विनाश गर्ने काम चरैलामा भएको देख्न सकिन्छ। ठुल्ठुला खाल्डा पारी नदीलाई नै तहस नहस पारिएको छ। नियमसङ्गत विकासको लागि नगरपालिकाले ग्राभेल उठाउनु पर्छ, तर बस्तीलाई नै जोखिममा पार्ने गरी गरिएको मनोमानी बन्द गर्न जरुरी छ। यसको सही अनुगमन नगरपालिकाले गरोस्। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोलीमा हामी जनसरोकारका विषय वस्तुलाई उठाउँदै आएका छौँ र जनताका सवाल तपाईँ माझ राख्दै आएका छौँ। अबको क्रममा चरैलामा जो नदी उत्खननको विषय छ, स्थानीयले अवरोध गरेपछि उनीहरूले गुनासो पनि के गरेका छन् भने हाम्रो ठाउँबाट ग्राभेल चाहिन्छ भने के जनताको जमिन जोगाउनु पर्दैन? तटबन्धका लागि हाम्रो जमिन कटान जुन वर्षेनी भइरहेको छ यसबारेमा स्थानीय सरकारले व्यवस्था गर्नु पर्दैन भन्ने गुनासो स्थानीयको छ। अबको क्रममा स्थानीयले के कुरा बोले यो कुरा राख्दैछौँ। यो चरैला नदी हो र यो चरैला नदीबाट सडक ग्राभेल गर्नका लागि सडकमा जुन हिसाबमा यो खोलाबाट ग्राभेल लिँदै गएको छ र यसले बस्ती जोखिममा पर्ने यहाँका स्थानीयले बताएका छन् र हामीसँग यहाँ हुनुहुन्छ। तपाईँको नाम भन्नुहोस् त। मेरो नाम चक्रबहादुर भण्डारी, यहाँ नजिकै घर मेरो यहाँ। जस्तो के भनाइ छ तपाईँहरूको विरोध केमा हो? यसो विरोध यो छ कि हामी 6 र 8 जोखिममा छ, त्यही उसले यो जनताहरू सब फिल्टरमा उठ्दिएका छन्। हामीले यहाँ पनि यो पनि रोका गऱ्यौँ। यो यसको लागि हामीले सबै पत्रकारहरूसँग र प्रशासनसँग पनि निवेदन गरेका छौँ। जस्तो नगरपालिकाले ग्राभेलका लागि भनेर भन्ने छ, तपाईँहरूको के यो बस्ती जोखिममा हो? बस्ती जोखिममा हो। नगरपालिकालाई पनि यो समयमा गर्नु पऱ्यो। आजभोलि त यो ठेकापट्टा पनि बन्द छ भने ठेकादारले लुड्ने हुन्, नेताहरूले लुड्ने हुन्, अरू यसमा अरू केही काम छैन।
जनताको भनेको सुन्दैनन्। दैनिक रूपमा कति ट्र्याक्टर आउँछन् यो? दैनिक रूपमा त यहाँ टिप्पर मिलाएर दिनको 100-150 आउँछन् दैनिक रूपमा लिइरहेको। दैनिक रूपमा यो पुल बनायो, यो रानीजमार पुल बनिन्छ नि, त्योभन्दा माथि त सकाप गरिसकेको छ बचालेतिर, बचाला र बागमारा। यो त गप्का पढ्यो, यता पिपरकोटी भयो, यो पिपरकोटी यो गप्काको स्कुल जोखिम यहाँ स्कुल छ। के भन्नुहुन्छ नगरपालिकालाई तपाईँको के भनाइ छ? नगरपालिकालाई त हामीले बार भनिसक्यौँ, यहाँको वडा अध्यक्षलाई पनि 6 र 8 को अध्यक्षलाई पनि भनिसकेका हौँ। हामीहरूले जनताहरूले सबै भनेका हौँ। अब हामीहरूले त भुइँसी चराउने ठाउँ पनि छैन, हेर्नुहोस् भुइँसी ल्याएका छौँ हामीले। सब ठाउँमा उत्खनन गरिरहेछ, ट्र्याक्टरहरू लिने, डोजर लाउने गरेका छन्। डोजर छन् त उहाँ जस्तो यहाँ कहाँ खन्ने भन्ने केही भनिदिएको छन् कि? भनेका छैनन् उनीहरूले त। यो पुलभन्दा माथिबाट ल्याउँछ नि, यो रानीजमारा पुलवालाले पनि विरोध गरेका छन् भन्नु त। पुल पनि त्यो कुलो पनि जोखिममा छ त्यो। हामी यो चरैला नदीमा आइपुगेका छौँ र यो कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 र 8 को सिमाना पर्छ। यहाँ ग्राभेल गर्ने नाममा नदीको बीचबाट बस्तीलाई जोखिम पार्ने गरी लम्कीचुवा नगरपालिकाले यसरी उत्खनन गरिरहेको छ। यो बेला यहाँका स्थानीयहरूले विरोध गरेका छन् कि बस्ती जोखिममा पार्न पाइँदैन र ग्राभेलका नाममा यसरी चाहिँ खाडल बनाउने हो र नदीमाथि अर्को नदी बनाउँदै जाने हो भने भोलिका दिनमा ठुलो जोखिम निम्तिन सक्छ। हामी यही चरैला नदीबाट स्थानीयसँग कुराकानी गर्दैछौँ र उहाँहरूको धारणा राख्दैछौँ। तपाईँको नाम भन्नुहोस् त। नमस्ते, म प्रकाश साई, लम्कीचुवा नगरपालिका वडा नम्बर 6 पिपरकोटीमा स्थायी बसोबास गर्ने। म लगायत यहाँका थुप्रै गाउँले दाजुभाइहरूको यस चरैला नदीले विगत वर्षदेखि कटान गरेर कैयौँ बिघा जमिन बगाएर लगिसकेको छ। हालसालै पनि यहाँ उत्खनन कसले गर्यो? यो उत्खनन अब हामीले बुझ्नमा आएको अनुसार नगरपालिकाले यो ग्राभेल उठाउनको लागि कागज दिएको छ भन्ने कुरा सुन्नमा आएको छ। हामीले त्यो कागज देख्न पाएका छैनौँ, तर उहाँहरूले त्यही भन्नुहुन्छ। तर एउटाले यहाँ उत्खनन दिएको भन्ने छ, तर त्यसैको बाहनामा यहाँ 100औं ट्र्याक्टरहरूले रातिको 2 बजे दिउँसोको 2 बजे टिप्पर ल्याएर तपाईँको अनि त्यो ट्र्याक्टर ल्याएर जिसिबी ल्याएर यहाँ राति पनि हिजो उहाँले एकजना हाम्रो स्थानीय बासिन्दाले राति 2:30 बजेतिर ट्र्याक्टर फर्काउनु भएको छ। यहाँ नजिकै जस्तो यो जमारा सिँचाइले पुल बनाइरहेको छ, अब यहाँनिर यो पुल छ, यहाँनिर चाहिँ खाडल खन्या छ, यसले पुललाई पनि जोखिम होला? एकदम यो पुल, त्यसपछि यहाँनिरको यो बस्ती, त्यहाँनिर तलतिरपट्टि बनेको झुलुङ्गे पुल लगायत यो सम्पूर्ण यो पिपरकोटीमा बसोबास गर्ने कैयौँ हाम्रा स्थानीय दाजुभाइहरूको म लगायत मेरो स्वयं पनि 7 कट्टा 10 दूर जग्गा अहिले बगाएर 3 कट्टा मात्रै बचेको छ। त्यस्तै थुप्रै बस्तीहरूको भनौँ न 100औं बिघा नम्बरी जग्गा बस्ती यो नदीले कटान गरेर लगिसकेको छ र लिने क्रम जारी छ। एकातर्फ तटबन्ध भइरहेको छ, अर्कोतर्फ यहाँ चाहिँ यो नाच्ने काम पनि भइरहेछ। सँगसँगै यो नगरपालिकाले विकास पनि गरे हो कि विनाश गरे हो, यसमा हामी अब नगरपालिकाप्रति पनि हामीले त शङ्का गर्नुपर्ने अवस्था आइसक्यो। वडा अध्यक्षलाई मैले बारम्बार फोन गरेर भनेको छु, पुलिस चौकीलाई बारम्बार फोन गरेर भनेको छु। पुलिस आउनुहुन्छ, नगरपालिकाले खन्न दिएको छ, हामी त केही गर्न सक्दैनौँ भन्नुहुन्छ। नगरपालिकाको प्रतिनिधिलाई अथवा वडा कार्यालयको प्रतिनिधिलाई फोन गऱ्यो भने ल मैले पुलिस पठाइदिएको छु भन्नुभएको छ। विगत 6-7 दिनदेखि प्रहरी चाहिँ यहाँ आइपुग्यो, आउने जाने क्रम भइरहेछ। अहिले आयो हेऱ्यो, नगरपालिकाले के हेर्नुभयो? ए नाइ, हामीले त केही गर्न सक्दैनौँ, नगरपालिकाले खन्न उठाएर लैजाउँ भनेर दिएको छ। अब तपाईँहरूले गाउँ बस्ती बचाउने हो भने तपाईँहरूले यहाँ उठ्नै नदिनुहोस् भनेर अहिले भर्खरै पनि 1 घन्टा अगाडि जानु भएको छ। जस्तो यो चरैला नदीले वर्षेनी कटानको समस्या पनि छ भनेपछि यही कारणले यहाँका स्थानीयको जमिन कटान भएको छ, त्यसतर्फ सरकारले केही हेरेको छ? केही पनि हेरेको छैन। त्यहाँनिर चरैला यो हाम्रो रानी जमराले आधा चोटि चाहिँ तटबन्धन गर्यो, यहाँसम्म अलि माथिसम्म गर्नुपर्छ भनेर गर्दाखेरि पछि गर्छौँ भनेर छोडेर गइहाल्नुभयो। हामी यही ठाउँको मान्छेले बारम्बार ताकेता गऱ्यौँ, कुनै सुनवाई भएको छैन। यही वडाको यही ठाउँमा तपाईँको तटबन्धन गरिदिनु पर्यो भनेर मैले यो राष्ट्रपति चुरे संरक्षणमा गएर पनि वडाको सिफारिस लगेर मैले त्यो लम्कीको त्यो कार्यालयमा दिएको छु, उहाँले पनि सुनवाई गर्नु भएन। वडा नगर प्लस तपाईँको यो राष्ट्रपति चुरे संरक्षणलाई पनि हामीले निवेदन गरे लगायत थुप्रै ठाउँमा हामीले हारगुहार गरिरहेछौँ। हाम्रो तटबन्ध चाहिँ भएको छैन। तपाईँ हेर्नुहोस्, नगरपालिकालाई ग्राभेल प्यारो तर जनताको जमिन प्यारो छैन। अहिले एकदमै प्रष्ट नगरपालिकाको यो व्यवहारबाट त्यस्तै देखिन्छ कि उहाँले विकास पनि गरिरहनु भएको छ, विनाश पनि गरिरहनु भएको छ। विनाश त भन्दा पनि हामीलाई घरबार विहीन बनाउने अवस्थामा नगरपालिकाले नै पुर्याउँदैछ भन्नेमा एउटा गम्भीर जोखिमको कुरा पनि भयो। किन नजिकै पुल हाल्ने, पुलकै तल खाल्डो पारिदियो भने यो तटबन्ध गरेको पनि के फाइदा भयो? एकदमै केही फाइदै छैन। अब यही यसरी गर्ने हो भने अबका 2 वर्षपछि यो पुल पनि जान्छ। अस्ति भर्खर राष्ट्रिय न्युजमा पनि भएको 14वटा पुल, पक्की पुल नदीले बगाइ लगिसक्यो। सायद यस्तै भएर होला।
त्यही भएर कुन ठाउँमा हाम्रो माग यो उठाउन दिन्नौ भन्ने होइन कि जस्तो अब ट्र्याक्टर चाहिँ यहीँ आउँदाखेरि तपाईँहरूले डोजर लागेको छ, तपाईँहरूले भन्नुहुन्न किन चाहिँ लिनुभयो, हामी चाहिँ लिन दिँदैनौँ भनेर होइन, बारम्बार भनिरहेछौँ। उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले हामीलाई नगरपालिकाले दिएको छ, नगरपालिकामा गएर कुरा गर्नुहोस् भन्नुहुन्छ। हामीले बारम्बार भनिरहेछौँ नउठाउनुहोस् भनिरहेछौँ। उहाँहरूले हामीलाई भन्नुहुन्छ कि नगरपालिकाले हामीलाई उठाउन दिएको छ भने तपाईँहरू को भन्नुहुन्छ। तपाईँ सिधा दृश्य देखाउन चाहन्छु म क्यामेराम्यानलाई कि यहाँ नजिकै रानी जमारा सिँचाइले यहाँ पुल निर्माण गर्दैछ। यो माथिपट्टि दृश्यको मेरो पछाडि तपाईँ देखिसक्नुहुन्छ कि यहाँ पुल निर्माण गर्दैछ र यहाँ नजिकै खाल्डो पार्दैछ। यदि यसै गरी यहाँ खाल्डो बनाउँदै जाने हो र चरैला नदीबाट उत्खनन हुँदै जाने हो भने भोलि त्यो पुल जोखिममा पर्ने निश्चित छ। नजिकैपट्टि थोरै साइडमा तटबन्ध गरियो जस्तो छ, तर यहाँ नागरिकका जो जमिन कटान भएका छन् त्यो जमिन कटानका लागि, तटबन्धका लागि नागरिकहरूले वडा कार्यालय, नगरपालिका र सबै ठाउँमा निवेदन दिएका छन्, आग्रह गरेका छन् कि हाम्रो जमिन कटान हुनबाट जोगाइदिनुहोस्। तर यद्यपि स्थानीय सरकारले यसतर्फ पहल गरेको छैन। तर स्थानीय सरकारलाई यो ग्राभेल प्यारो छ, ग्राभेलमा जो सडकमा बिछाउनका लागि ग्राभेल लिएको छ, एक ठाउँबाट मापदण्ड अनुसार विधिसङ्गत तरिबाट लगेको भए ठिकै हुन्थ्यो। तर यो जुन यसरी खनिएको छ यो चौपट ढङ्गबाट बस्ती नै जोखिम पार्ने हिसाबमा खनिएको छ। नाम काशीराम चौलागाई। तपाईँको आपत्ति केमा हो? यो नगरपालिकाले इआई भएका ठाउँबाट यो गराबेल उठाउने भन्ने कुराकानी भएको छ। इआई भएका ठाउँबाट निश्चित ठाउँबाट कति मापदण्ड होला इआई भएका ठाउँबाट गराबेल उठाउन पाउने? त्यो जहाँ पायो वहीँ यस्तो पुल छ, पुल जोखिममा परिरहेछ, गाउँ जोखिममा परिरहेछ, यत्रो गाउँ छ जोखिममा। तपाईँ हेर्नुहोस्, अब यहाँबाट यो खनेको छ, यहाँबाट सिधा पर्दा त्यो घरसम्म नदी जान्छ। नदीले जाँदा त क्षति पब्लिक सिधै बस्ती जोखिममा छ। त्यसैले यो नगरपालिकाले जसलाई जथाभावी जसै अब एउटा ट्र्याक्टर आयो उसलाई पनि पास दिदियो, ल उठाउने भनेर दिदिने। त्यो पनि को मान्छेलाई कहाँ चाहिएको छ, त्यो मान्छे जो कसैलाई घरमा हाल्ने गराबेल चाहिएको छ, गराबेल कहिले कहीँ हाल्ने गराबेल चाहिएको छ, जिसिबी ल्याएको छ खन्या छ, एक्सकाभेटर ल्याएको छ खन्या छ, त्यो त नगरपालिकाले हेरिदिनु पऱ्यो। नगरपालिकाको आय स्रोत आउने ठाउँ हो र नगरपालिकाले जस्तो यहाँ जो ट्र्याक्टर र एक्सकाभेटरहरू आउँछन्, यहाँ आउँदाखेरि नगरपालिकाको मान्छे यहाँ खन्नुहोस्, यसो खन्नुहोस् भनेर भन्ने हुन्छ कि अन्धाधुन ट्र्याक्टरवाला आयो, ट्र्याक्टर ल्याएर आयो, झडाझड अनि खने। तपाईँको अब इआई भएका ठाउँबाट पनि मापदण्ड छ, यतिभन्दा ज्यादा गहिरो खन्न नमिल्ने भन्ने छ। त्यो इआई भएका ठाउँमा त्यहाँभन्दा पनि ज्यादा गहिरो एकै ठाउँमा ठुलो खाल्डो पारेर त्यसलाई जोखिममा पारेर अनि त्यस्तो गराउने काम भइरहेको छ नगरपालिकाको। जस्तो कति बजेतिर उनीहरू आउने गर्छन् यहाँ ट्र्याक्टरमा? दिनमा त तपाईँले हेर्नुभयो, आज विरोध गर्नुभयो। मेरो आँखाले मैले देखाएको छु। मैले हिजो नै 2 बजे एउटा ट्र्याक्टर आएको थियो, उहाँ सर र मलाई आएर यहाँबाट यो पिपरगोटा फर्काएको छौँ। राति आउन मिल्दैन, राति यो किन खन्ने, जहाँ पायो उठाउन मिल्दैन भनेर हामीले फर्काएको छौँ। त्यस्तो ट्र्याक्टर कति आउँछन्, कति रातभरि आउने, दिन आउने, त्यो अब लापरवाही हिसाबले नगरपालिकाले छोडिरहेछ। नगरपालिका पास अहिले हामीले कमसेकम 17-18वटा ट्र्याक्टरलाई हेऱ्यौँ, उनीहरूले नगरपालिकाले पास दिएको छ, उसले उठाउन पाएछन्, उठाएछन्। नगरपालिकाको चिट ट्र्याक्टरसँग छ। हामीसँग मापदण्ड नगरपालिकासँग कुरा गर्नुहोस्, यो हामीसँग यो पुरा नगरपालिकाले दिएको कागज छ भनेर कागज देखाउँछन्। प्रहरी आउने हेर्ने जाने आएर त हेरेर गयो। पर हामी चुवा पुलिस चौकी पनि गयौँ, उहाँ पनि भन्यो, चुवा पुलिसले के भन्यो, उहाँबाट यिनीहरूले नगरपालिकाले दिए पास दिएको छ, नगरपालिकाले उनलाई उठाउने अनुमति दिएको छ, अनुमति अनुसार उठाउने हो। अब नगरपालिकाको मान्छे आएर यहाँबाट उठाउने, यति ठाउँबाट उठाउने भन्ने ठाउँ देखाइदिनु पऱ्यो, नत्र भने यो पुरा पब्लिकलाई जोखिममा पारिदिनु भएन। अब यहाँ त तपाईँको तटबन्धन भयो, रानी जमारा तटबन्धन गरिदिएको छ, यहाँभन्दा तल त यो त अब तपाईँको पहिरो जाने हो। एकचोटि पहिरो गयो भने त जनतालाई समस्या पऱ्यो। मेरो घर पनि यही ढिकैमा छ, यहाँ नजिकै छ। के भन्नुहुन्छ स्थानीय सरकारलाई? स्थानीय सरकारले हेरिदिनु पऱ्यो, स्थानीय सरकारले केही समस्या नगरिदिनु पऱ्यो। स्थानीय सरकारले यो समस्या, स्थानीय सरकार भोलि अनि स्थानीय सरकारलाई नै हामी यो पब्लिक चाहिने हो भने, यो जनता चाहिने होइन, रोड चाहिने हो, हामीले पैसा कमाउनुपर्छ, यहाँ जसरी पनि पैसा कमाउनुपर्छ भन्ने लक्ष्य छ भने त्यो गर्दा हुने भयो। नत्र भने जनताको सेवा सुविधाको लागि स्थानीय प्रतिनिधि हुन् भने तिनीहरूले यहाँ हेरिदिनुपर्छ। र यो तपाईँहरूले चाहिँ विरोध गर्नु? हामीले विरोध गर्ने, हामीले त विरोध गर्ने हो त। तपाईँहरूको आपत्ति हो कि? हाम्रो आपत्ति हो, हाम्रो त नजिकै पुल रहेछ, यसरी खाल्डो पार्दाखेरि त उनीहरूले पनि बुझ्नुपर्ने हुन्छ। उनीहरूले आफैले बुझ्नुपर्ने हो। सकेसम्म नगरपालिकाको एक प्रतिनिधि आएर यहाँबाट खन्न अप्ठ्यारो छ, यहाँ पुल बन्दैछ, यत्रो यो अरबौँको बजेट छ। रानी जमारा सिँचाइ परियोजना सुदूरपश्चिमको सबलो नम्बर 1 परियोजना हो। यो यत्रो परियोजना परेको छ, यसलाई संरक्षण गरौँ भन्ने नगरपालिकाले सोध्नुपर्छ। त्यसै गरी अब यहाँका हामी त अब यो संरचना बचाउने उसमा लाग्यो हो, होइन? हाम्रो यो यत्रो जमिन बग्दैछ, जमिन बगिरहेछ, तटबन्धनको लागि हामीले 1000 चोटि इन्क्वायरी गऱ्यौँ। यहाँभन्दा पहिलाको ठेक्का परेको थियो यो शनिदेव निर्माण कम्पनीको, त्यसलाई पनि हामीले तिनलाई हालिदियौँ भने यहाँ मापदण्ड पुग्दैन, तपाईँको यहाँ हुन्न भने अब उताकोले एका ठेकादारले मेरा वडाध्यक्षले मलाई चाहियो भने उसले वडा जतातता ताने, उसले हाले, हाम्रो कसैले सुनाइ गरिदिएन।
यहाँ नगरपालिकाको कुनै पनि प्रतिनिधि खुलामा छैन नगरपालिका तरिकाले गरिरहेछ। वडाको प्रतिनिधि पनि छैन, नगरपालिकाको प्रतिनिधि पनि छैन, कोही। दर्शक महानुभावहरू, कार्यक्रम जनबोलीको टिम आज यो चरैला नदीमा आइपुगेको छ र जनताको माझबाटै हामी जनताका कुरा तपाईसँग राख्दैछौँ कि यो उत्खनन किन भइरहेको छ। यसरी जो नागरिकका जमिन कटान हुनबाट रोकिनु पर्थ्यो, सरकारले तत्परका लागि पहल गर्नु पर्थ्यो, तर यद्यपि ग्राभेल दिन र रात 2 गुणा र 4 गुणा हिसाबमा उठान गर्ने काम भइरहेको छ। मेरो नाम नयनबहादुर थापा, लम्कीचुवा वार्ड नम्बर 6, म पिपरकोटी निवासी। तपाईँको जग्गा पनि यही छ? मेरो जग्गा त छैन, जो आफ्नो समाज पऱ्यो, त्यस कारणले अलिकति माया पनि लाग्यो, बाध्यता पनि छ हामीलाई, किन भन्दा अलिकति हामी बुझ्ने मान्छेहरू। तपाईँहरूलाई माया लाग्यो, तर स्थानीय सरकारलाई तपाईँहरूको जमिनको माया लागेको छ कि छैन? छैन। एक ठाउँको विनाश गर्ने, एक ठाउँको विकास गर्ने कार्यक्रम जस्तो भइरहेछ यो। अब चुवाको विकास यहाँबाट ग्राभेल उठाइन्छ, अब पिपरकोटीलाई त विनाश भयो, त्यसो गर्नु भएन। दर्शकबिन, अहिले म यो फुटबल ग्राउन्डमा उभिएको छु। यो कुनै बेला फुटबल ग्राउन्ड थियो, तर यो लगातारको कटानले गर्दा, यसरी उत्खननले गर्दा अहिले यो फुटबल ग्राउन्डको हालत हेर्नुहोस्, अत्यन्त बिजोग छ। यहाँ ट्र्याक्टरहरू र टिप्परहरू दैनिक रूपमा हिँडडुल गर्दाखेरि यहाँको सडकको अवस्था यस्तो छ भने खेलाडीहरू खेल्ने सम्भावना छैन। ग्राउन्ड अहिले ग्राउन्ड जस्तो छैन। अहिले त यहाँ धान रोप्नलाई ठिक्क परेको ग्राउन्ड जस्तो देखिन्छ यो फुटबल ग्राउन्ड। त्यसैले खेल र खेलाडीको जुन विकासका कुरा स्थानीय सरकारले गर्ने गरेको छ, यस्ता ग्राउन्डहरू मास्दै जाने हो र यसरी चाहिँ उत्खनन मात्रै बढाउँदै जाने हो भने भोलि खेलाडीको भविष्य के होला, यसतर्फ बेलैमा सोच्न जरुरी छ। मैं 54 साल से ये ऊंचा ग्राभेल हमरे गश्ती करत तब तक बने नहीं मन नहीं हमरे एक जहान है हसिया बांक लेके कटा डरली हमरे है कुछ नहीं मन नहीं हमार लदिया ढिकुआ हास हमार डिहोबा 5 कट्ठा हो, 5.5 कट्ठा डिहो हो, 3 कट्ठा पे नहीं हो, काटत जब मैंने बालू बोकट वहाँ गए करा के जब मैं लदिया हमार सरकार के मन कोई आई कि नहीं? कोई नहीं आए, हमार कोई नहीं हेर देनी, कोई नहीं हेर देना। आज पूरे आला तो अपन जो है ये लदिया काट के ले जाए, जेठ आग बंधन लगाओ। अपन समस्या का बा? समस्या हमार ये ग्राभेल उठा के हमार तभी मारे हमार खेतों कटा दी गई, तो हमरे खेतों काटी तो हमरे का खा कहाँ लगा धान, यह ग्राउंड में लगा ले तब तो हमार धान खाना पानी बने। अहिले त गाउँघरतिर पनि सरकारका मान्छे छन्, तपाईहरुको कुरा कोही सुन्न आउँछ? नहीं, कोही हमले बताइली थिएन, कोही नहीं थिएन। जसरी यहाँ ग्राभेल ल्याउनलाई ट्र्याक्टरहरू आउँछन् नि, यिनीहरूलाई तपाईहरु ल अब गर्नु हुँदैन, हाम्रो यहाँ जोखिममा पर्यो, कटान हुन्छ भन्नुहुन्छ कि नहीं? नहीं, कुछ नहीं पाछे हमरे अपनी सलाह मिलैली अपन गोटियार भर, हमरे 10 घराटी गोटियार सलाह मिलैली हमरे, तो हमरे रात के 4 बजे 3 बजे हमरे यहाँ आके तब ट्रैक्टर 4 महीना सब यहाँ बंद रहल, पाछे कौन ठन ले जाए लगे। रात को 3 बजे 4 बजे 4 बजे आई हमरे आई यहाँ ट्रैक्टर यहाँ। हाँ ट्रैक्टर ये दबा देम कह के ट्रैक्टर के आगे ठहराए जे तब उनका खबर नहीं छोड़े, ग्राभेल लाडल करने पाछे हमरे ये छेली कट्टा मने ठन हमरे बतैली, तब जाके ठोकर गस्ती हुई। वडा अध्यक्ष नगरपालिकाको मेयरलाई तपाईको केही भन्नु छ, केही कुरा यसो सुन्नलाई केही भन्नु छ, आफ्नो मनको कुरा, अपन मन के बात को कुछ कहनु? वहाँ हमरे नहीं बतैली, हमरे यहाँ गस्ती कर ली अपन गोटियार भर, तो पाछे के हमरे चिपाई गिली, अब उन्हें तो मारे लग नहीं, ढूंगा मुरा फुटाए लग नहीं, हमरे कहाँ जाए ना हो कह के लडेक बालू उठाए लग नहीं, तो हमार जगह कटी तो हमरे कहाँ पाए के दी हम पाछे नहर आयल तो हमरे कुछ ना कहे लगे। पनि आफै फुटबल खेल्थेँ, म फुटबल खेलाडी भएको कारणले पनि मैले साना बच्चाहरूलाई एउटा ट्रेनिङ जस्तो गराएर अलिकति बल सल पैसा उठाएर भए पनि हामी खेल्ने गरेका थियौँ। अब यो साल त सरकारले पैसाको मात्रै माया रहेछ, पुरै सबै यहाँ स्टकदेखि लिएर सबै विकास लम्की जस्तै लम्कीलाई ग्राभेल चाहियो भने पनि पिपरकोटी नै पठाउने व्यवस्था गरेछ माथिबाट। चुवामा पनि त नदी छ, चुवाको पनि अहिले यहीँबाट उठाइरहेछन्, चुवामा पनि त नदी छ, त्यो नदीबाट पनि उठ्नु पर्यो। अब वडा त लम्की चुवा 6 को पिपरकोटीमा मात्र ग्राभेल त छैन, हाम्रा यो कर्णालीदेखि यता त सयौँ नदी नालाहरू छन्, तर त्यहाँबाट पनि जुन जुन ठाउँमा विकास हुनु त्यति ठाउँबाट उठाउनु पर्यो। अब बाहुनपुरको खोलामा एउटा ट्र्याक्टर पनि जान दिँदैनन् त्यहाँका स्थानीयवासीहरूले, त्यस्तो त हामीले गर्न चाहेनौँ, तर विकास त गर्न दिनु पर्यो भन्ने हाम्रो सोचाइ हो। तपाईको नाम भन्नुहोस् त? तुलबहादुर मासी। के छ तपाईको भनाइ? अहिले त गाई जात्रै हो सर, अब के भन्नु, अब नगर भन्दा मान्दैन, अब यही त हो नि। ए भन्नुहुन्छ नगर्नु भनेर? नगर्नु, अब कतिलाई भन्ने हो, भनेको भन्यो। झन् वडाका हाम्रो अध्यक्ष यही दोहनमै छन्, के कुरा गर्ने? ए वडाको अध्यक्ष पनि? अध्यक्ष तक दोहनमा छ यो नदी। वडा अध्यक्षले चाहिँ भने मान्नुहुन्न? कहाँ माने अब यही हालत हुन्छ? तपाईको भनाइ के छ त? अब के गर्नु पर्यो वडा कार्यालयमा?
ओडागाले जहाँ सबै साथीहरू गएर नगरौँ भन्नु पऱ्यो अरू उपाय विकल्प त्यही बेला त्यही सोचिने हो खनेको खनै छैन है खनेको खनै सबभन्दा मिल्ने मात्रै नै वडा अध्यक्ष छ यहाँ तपाईँहरूको चाहिँ कुरा कसैले सुन्दैन होइन हाम्रो कुरा सुन्ने त्यो यस्तो गाई जात्रा हुन्छ कि ट्र्याक्टर आउने मान्छेहरूलाई जो आउँछन् तिनीहरूलाई नगर भनेर चाहिँ तपाईँ दबाब दिनु कतिपालि भनेको भन्यौँ हामी त पुरुन त असार लाग्यो भने बन्द हुन्थ्यो अहिले त हुन्न बन्दै हुन्छ अहिले असाढ पनि उस्तै छ उस्तै छ वैशाख पनि उस्तै पो चैत पनि उस्तै छ पहिला बन्द हुन्थ्यो पहिला पोहोर त हुन्थ्यो पोहोर साल भएको अरू समस्या यो गाउँको तपाईँको के छ के तपाईँहरूको समस्या एकातिर ग्रामीण त यिनीहरूले लिने भए तपाईँहरूको समस्या समाधान गरिदिन्छन् कि नै के को समस्या समाधान गरिदिने केही नै सरकारले कुरा सुन्दैन अब गाउँघरतिर पहिला त चुनाव हुँदा त गाउँघरतिर भेट्न आउँथ्यो होला मान्छेहरू त्यो त पहिले नै लम्बा सारा गरेर नमस्ते गर्न आइहाल्छ नि चुनाव आयो भने त्यसपछि चाहिँ समस्या त्यसपछि मतलब छैन जो जता जाओस् यत्रो कोरोना लाग्यो केही समस्या बिरामी केही एक चकी साबुन दिन्नन् गाउँमा कोही आउँदैन कोही देखेकै छैन अब हामीले कुरा गर्दाखेरि अन्तर्वार्ता दिँदाखेरि त हामीले गाउँमा बहुत राम्रो गरेका छौँ जनताका गुनासो सुनेका छौँ भनेर कुरा गर्छन् नि तपाईँ के भन्नुहुन्छ त्यो देखेकै छैन हामीले गाउँले सबैलाई सोध्नु भन्नुहुन्छ उयो मेयरलाई के भन्नुहुन्छ तपाईँ यहाँबाट आज यो कार्यक्रममा मेयर साहबलाई झन् के भन्ने जनता त चाहिने होला नि चाहिने त हुनु त अब चुनाव त आउनु ला यही गएर हालत गुनासो केही छ यो चरैलावासीको यहाँ आसपासमा पर्ने तपाईँहरूको दुःख के छ दुःख त्यो साह्रै नदी दोहन भयो भोलि त हामीलाई त्यो उठिबास होला जस्तो छ दुःख भन्दा पनि त्यही यो रोक्नुपर्छ यो रोक्नै पर्छ दर्शक महानुभावहरू यो प्रसङ्गपछि अब लागौँ महाप्रस्थान यानतर्फ सुन्दर सुदूरपश्चिमका अभियन्ता गोपाल हमालले महाप्रस्थान यानको चाबी एक कार्यक्रममा बीच हस्तान्तरण गरेका छन् अब आफन्त गुमाउँदा सब वाहन पाइएन भने केही नागरिकलाई राहत हुने भएको छ धनगढीमा जुन चाबी हस्तान्तरण भएको छ यसले जनतामा सेवा त दिने नै छ मनकारी व्यक्ति गोपाल हमालको यो कामको प्रशंसा पनि भएको छ यो रिपोर्ट गोपाल हमाल सुदूरपश्चिमको सवालमा एक चर्चित अनुहार जसले सुन्दर सुदूरपश्चिमको अभियान राजधानीसम्म पुर्याए सुदूर समस्या होइन सम्भावनाको अपार खानी हो भन्ने सन्देश देश हाँक्नेसम्म पुर्याए कोरोनाको सङ्कटका बेला प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नागरिकको सेवामा समर्पित भएका हमालले निशुल्क महाप्रस्थान यान सञ्चालनमा ल्याएका छन् सुन्दर सुदूरपश्चिमका अभियन्ता हमालले 30 लाखको लागतमा महाप्रस्थान यान नागरिकको सेवामा दिएका छन् मान्छे मरिसकेपछि मृतकका आफन्तले भोगेको पीडा नजिकबाट देखेकाले यो वाहन सञ्चालनमा ल्याइएको उनले बताएका छन् आफ्नो बालबच्चालाई पढायो लेखायो सबै कुरा गर्यो लालन पालन गर्यो तर अन्तिममा जाने बेलामा चाहिँ अलि बिजौ तरिकाले चाहिँ दाह संस्कार हुन गएको चाहिँ मैले धेरै देखेँ त्यसमध्येमा पनि एकपटकको घटना मलाई आउँछ मेरो एकजना साथीको बुवाको स्वर्गवास भयो बिहानै म गएको थिएँ तर छोराहरू चाहिँ अरू छोराहरू चाहिँ प्लेनमा आउनुपर्ने भावनाले दिउँसो कार्यक्रम हुन्छ भनियो तर दिउँसो जाँदाखेरि चाहिँ एउटा त्यो पिकअपमा लगेको थियो त्यो चाहिँ लगभग आधा पार्थिव शरीर बाहिर थियो आधा चाहिँ भित्र थियो यो खुटियाको बाटो लाँदाखेरि त्यो झन्डै 2-3 ठाउँमा चाहिँ त्यो खस्न लाग्यो त्यो त्यसै दिन मैले एउटा के डिसिजन गरेँ भने वास्तवमा यो एउटा चाहिँ यो मान्छेको मृत्यु भइसकेपछिको पार्थिव शरीरलाई यो शववाहन भनेर अलिकति शववाहन भन्ने शववाहनको नजिक पनि कोही जान नचाहने भन्दा पनि यसलाई सम्मानपूर्वक एउटा चाहिँ जसरी चाहिँ बिहामा चाहिँ मान्छेको चाहिँ बाजा गाजा सहित मान्छे जान्छन् भनेपछि यो पनि एउटा चाहिँ सम्मानपूर्वक चाहिँ जान पाउने व्यवस्था मिलाउनुपर्छ भन्ने कुराहरू मनमा लागेर मैले चाहिँ धनगढी अहिलेको लागि यो निःशुल्क यात्रा र हामीले वास्तवमा त्यहाँ यो डोनेसन बक्स पनि राखेको थिएनौँ तर पछि धेरैजनाले सुझाव के दिनुभयो भने होइन यो डोनेसन बक्स त राख्नै पर्छ
किन राख्नुपर्छ भनेपछि कसैले त त्यो ऋण मान्छन्, केही पैसा भए पनि त्यहाँ हालेर बल्ल ऋण मोक्ष प्राप्ति हुन्छ भन्ने सोच हुन्छ। भोलि तपाईँको गाडी नै नलगिदियो भने तपाईँ के गर्नुहुन्छ भन्ने कुरा राखेपछि हामीले त्यो राखेको छौँ। लास बोक्ने गाडी चाहिँ नि रहेछ सब वाहन र महाप्रस्थान यान, योमा अलिकति हामीले फरक बुझ्नुपर्छ। सब वाहन भन्नाले के हो भने हस्पिटलमा बित्यो, हस्पिटलबाट घर ल्याउने चाहिँ नि सब वाहन हो। तर यो दाह सरकार यो त एक खालको यो जन्मिँदाखेरिको एउटा खुसीको हुन्छ, न्वारन हुन्छ, त्यो हामी खुसीले गराउँछौँ। बिहा हुन्छ, नामाकरण हुन्छ, भात खुवाइ हुन्छ, त्यो कर्मभित्रको एउटा यो ठुलो कर्म हो। त्यसले गर्दाखेरि यो एकदम सम्मानपूर्वक हुनुपर्छ भनेर हामीले यो सुरु गरेको छौँ। मलाई के लाग्छ भने मैले हेर्दाखेरि यो नेपालमा कहीँ पनि अहिलेसम्म यस्तो खालको चाहिँ नि गाडी बनाएर चाहिँ सुरुवात भएको रहेछ र खुसी पनि लाग्यो। कमसेकम चाहिँ नि धेरै कुरा अब सुदूरपश्चिमबाट नै सिकाउनुपर्छ भन्ने हिजोको दिनमा पनि हाम्रो सोच थियो र आज पनि कमसेकम यो पनि अब सिक्ला। धनगढीमा एक कार्यक्रम गरी महाप्रस्थान यानको चाबी हस्तान्तरण गरिएको छ। चाबी हस्तान्तरण कार्यक्रममा बोल्दै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार तथा कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख डाक्टर हेमराज पन्तले अभियन्ता हमालको कामको प्रशंसा गरेका छन्। मानव सेवा नै धर्म भएको उनले बताएका छन्। पहिले एउटा क्रिएटिभ किसिमको मान्छे मैले पाएको छु, विभिन्न किसिमको रचनात्मक कामहरू गर्ने त्यो देखिएको छ, जो अहिले पनि चालु छ। जस्तो कैलालीमै कुरा गर्नुहुन्छ भने पनि यहाँको एयरपोर्टको बनाउनमा पनि उहाँको चाहिँ योगदान छ, यसलाई अभियान सुरु गर्नमा। त्यसपछि यो पोस्टरहरू सुन्दर सुदूरपश्चिम भन्ने अभियान भयो। त्यसपछि एवं प्रकारले थुप्रै किसिमका यो तपाईँ कपडा ब्याङ्कको कुरा गर्नुभयो र यस्तो थुप्रै अरू यो इभन हाम्रो यो मेलाको जुन महोत्सव छ, त यो त्यसमा देयर आर मेनी इन्सिडेन्ट्स विच आर द प्रोडक्ट अफ हिज क्रिएटिभ थिङ्किङ। त त्यसमा हुनाले अब यो जुन अहिले यो महाप्रस्थान यानको उदाहरण आयो, यो पनि हो। अति महत्त्वपूर्ण कुरा मलाई के लाग्यो, यो निःशुल्क जो उहाँले भन्नुभएको छ, यो झन् अझ ठुलो कुरा हो। किनकि त्यस्तो अवस्थामा मान्छेसँग साधन स्रोत नहुन पनि सक्दछ। त्यसैले यो हाम्रो समाजको लागि धेरै ठुलो कुरा हो। हाम्रो समाजमा धेरै किसिमका मान्छेहरू छन्। कयौँ मान्छेसँग धन हुन्छ तर चाहिँ मन हुँदैन। आज समाजमा धेरै मान्छेहरू छन् सम्पत्ति भएका, ठुलो अरबौँको प्रोपर्टी छ, तर ती मान्छेहरू भोलि गएपछि त्यसलाई सम्झिने कि आधारै हुँदैन। किनकि आफ्नो परिवारमा आफ्नो चाहिँ व्यक्तिगत रूपको लाभमा उहाँहरूको अधिकांश समय खेर गएको हुन्छ। इभन चाहिँ पल्लो टोलका मान्छेले चिन्दैनन् भने केही व्यक्ति यस्ता हुन्छन् जससँग चाहिँ धन पनि छ र मन पनि छ। तर मलाई लाग्छ उहाँको परिवारसँग धन पनि चाहिँ छ र उहाँले यो लगानी पनि सामाजिक क्षेत्रमा लगानी पनि गरिराख्नु भएको छ। यो एउटा ठुलो सामाजिक कार्य हो। आखिर भोलि सबैले एक दिन चाहिँ जानु नै होस्, धन पैसा बाजेर लगाउने कसैले होइन। र हाम्रो यहाँ रहने हाम्रो कृति र हामीले गरेका राम्रा कामहरू। त्यसो भए विपत्तिको बेला असहायलाई सहयोग गर्नु नै धर्म हो। हमालको यो कामले धेरै मानिसलाई राहत हुनेछ। हमाल जस्तै मनकारी व्यक्ति भइदियो भने समाजका धेरै व्यक्तिलाई सजिलो हुनेछ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँलाई कस्तो लाग्दैछ? जनबोलीमा हामीले प्रसारण गर्ने कार्यक्रम र विषयवस्तु तपाईँ माझ कस्तो खालको लागिरहेका छन्? प्रतिक्रियाका लागि 9848 33989 तपाईँको गाउँठाउँमा पनि कुनै खबर छ भने कृपया हामीलाई सम्पर्क गरिदिनुहोला र भिडियो सन्देश पठाउनका लागि हाम्रो वाट्सएप नम्बर पनि 9848 33989 रहेको छ। आजको यो कार्यक्रमबाट छायाङ्कनमा बिपी देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।